Hi, friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. पढ़ा त क्वेश्चन 20 नंबर के रहेछ त एन्सर आउँछ त 20 को के भयो त 20 नम्बरमा x1 मा भ्यालु छ 6 वटा x2 मा भ्यालु छ 3 3 6 3 9 10 वटा हैन आएन है तिमीहरुलाई 20 नम्बर आयो सर 20 नम्बरमा के गर्ने भने n1 छ 6 n2 छ 10 अब त्यसबाट तिमीहरुले x1 बार निकाल्न सक्छौ कति समेसन x कति भयो हाँ 408 summation x1 by n1 408 by 6 गर्ने यो कति भयो त 68 x2 बार कसरी निकाल्यो x2 बार कति आयो 67.8 8 अनि s स्क्वायर कति आयो s स्क्वायर 15.26 15.26 सर यो 15.26 आयो अब p कति आयो p x1 बार माइनस x2 बार गुनी s बाय रूट अथवा s स्क्वायर बाय 1 by n1 plus 1 by n2 को रूट कति आयो भ्यालु 0.09914 0.09914 ट्याब्लेटेड कति भयो क्वेशनमै छ सर 1.761 761 14 degree of freedom मा 0.05 significance मा p calculated less than p tabulated भयो के हुन्छ त accepted हुन्छ H1 rejected there is no significant difference भयो त यति धनी गर्ने त
के मिलेन 20 को? अरू कुनै क्वेशन? कति? 28. मा के दिएको हो यो? डी दिएको छ। के दिएको छ? 4 - 2 डट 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 कतिवटा भ्यालु? 3 3 6 2 8 वटा 2 सम्म। समेसन डी कति भयो त? कति भयो समेसन डी? डी स्क्वायर निकाल्ने 16 4 डट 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 4 सम्म गर्ने कति भयो जोडेर समेसन डी स्क्वायर? 342. अब यस्तो छ, कोचिङ नपढ्दा र कोचिङ पढ्दाको मार्कको डिफरेन्स कति भयो? 4 मार्क इन्क्रिज गर्यो। पहिला 40 ल्याएको थियो, कोचिङ पढेपछि 44 ल्यायो। अर्को स्टुडेन्टले पहिला 60 ल्याएको थियो, पछि कति आयो? 58 आयो। यस्तै गरेर मार्क बढ्यो। अब यो सिग्निफिकेन्ट छ कि छैन? अब एच नोट के भयो त? डिफरेन्स 0 छ अथवा x1 बार इक्वल टु x2 बार छ। x1 के भयो त? डिफरेन्स इज नट 0 छ। डिफरेन्स ग्रेटर देन 0 छ अथवा x2 बार और बार इज ग्रेटर देन x2 बार गर्ने। अब d बार कति भयो त? समेसन d बाई n 12 बाई कतिवटा अब्जर्भेसन छ? अब्जर्भेसन कतिवटा? 8 वटा। यो 1.5 गर्ने हैन। अब s कसरी निकाल्छौ त? s कसरी निकाल्ने? S स्क्वायर को फर्मुला राखेर गर्ने अनि पछि रुट गर्ने सर। n - 1 र डाइरेक्ट रुट गर्दा नि हुन्छ। समेसन d स्क्वायर माइनस समेसन d स्क्वायर बाई d बाई n को n 1/8 - 1 अनि भयो यो 342 माइनस 12 को स्क्वायर बाई 8 कति आयो? 6.80 सर S को भ्यालु। 6.8 t कति हुन्छ?
0.62. टी कति आयो 0.62. टी बाय s by root n गर्छौ 1.5 by 6.8 by root 8 कति आयो गरेर 0.62, sir. 0.62 टी क्यालकुलेटेड कति 7 DF मा 1.895 राखेको सर. बुकमै क्वेशनमा दिएको हो छैन सर क्वेशनमा दिएको. दिएको छैन सर. टीको भ्यालु कति भयो त 7 डिग्री अफ फ्रिडममा 895. 1.895 अनि के हुने भयो त यो एक्सेप्ट हुने भयो H0. accepted there is no significant difference between two mean before the coaching को mean मा difference छैन भन्यो अर्को क्वेशन सर त्यो एक्चुअली फर्मुलेसन अफ हाइपोथेसिस वाला बुझाइदिनु न सर त्यो माथिको दुईटा लाइन सर त्यो एडीएफ मा हैन क्याल्कुलेसन गर्ने हामीले हेर्ने टेबलमा टिटामा हो 7 डीएफ मा हेर्यो 7 डिग्री अफ फ्रिडम डिग्री अफ 7 फ्रिडम मा हेर्ने 7 मा हेर्ने हो नि 8 - 1 हुन्छ नि त यो अर्को क्वेशन हो त त्यो अहिले त्यो आइसीले भने जस्तै उ गर्दिनु सर फर्मुलेसनको त्यो कुन्टेल वान टेल कि टु टेल छुट्याउन मुस्किल भयो सर ए तिमीहरुलाई केही बोल्नै पर्दैन नि यत्रो भनिरहेछु जति पनि यो पेयर टेस्ट हो डिफरेन्स टेस्ट हो सबै के हुन्छ वान टेल टेस्ट हुन्छ भनेछु नि तिमीहरुलाई सर यो बिफोर र आफ्टर त लेफ्ट टेल्ड हो अनि यो माथिको यो एकचोटी यो एचओ H1 के गर्नु भएको एकचोटी बुझाइदिनु न यस्तो हो x1 एउटा भ्यालु छ x2 अर्को भ्यालु छ यो दुईटाको डिफरेन्स हो डिफरेन्समा कुनै फरक छैन भनेपछि यसको एभरेजमा कुनै फरक छैन भन्यो अथवा डिफरेन्स 0 छ डिफरेन्समा कुनै फरक छैन दुवैको अर्कोमा डिफरेन्समा फरक छ त्यति हो नि अनि ल सर अनि के रे अस्ति इफेक्टिभ हुँदा त x2 लाई ग्रेटर माने थियो हैन सर अनि यहाँ त x1 लाई ग्रेटर मानिरहेछ x2 ग्रेटर हुन्छ ए ओके सर ओके स्योर सर भनेपछि त्यो d ग्रेटर देन 0 हो ग्रेटर देन 0 यस त्यही त हो नि s1 अनि त्यो नि उता मिलाउनु पर्ने हो डिफरेन्स चाहिँ छ भनेपछि ग्रेटर देन 0 भयो डिफरेन्स चाहिँ छैन भने त कुनै सिग्निफिकेन्टै भएन ट्रेनिङको इफेक्टिभै भएन ट्रेनिङ दिएपछि कोचिङ दिएपछि डिफरेन्स आउनु पर्यो पहिला भन्दा पछिको हैन बिफोर कोचिङ र आफ्टर कोचिङमा डिफरेन्स भयो भने न सिग्निफिकेन्ट भयो राम्रो भयो हो सर
कोचिङ दिए पनि डिफरेन्समा कुनै चेन्जै आएन, डिफरेन्स 0 नै भयो। बिफोर ट्रेनिङ पनि 0, आफ्टर ट्रेनिङ पनि 0 भएपछि त्यो कोचिङको काम लाग्यो त? लागेन सर। अर्को क्वेसन। सर यो एकचोटि 7 नम्बरमा हेर्नु न। 7 नम्बरमा तिमीहरू आफै हेर्ने हो नि। होइन त्यो के रे, होइन त्यो त्यहाँ चोइसको कुरा गरिरहेको छु कि सर। इफ नट विच ड्रग सुड यु बाई भनेर भनिरहेको छ होइन सर। अनि ड्रग ए र ड्रग बीमा के सिभी को आधारले के रे चोइस गर्ने हो कि के को आधारले चोइस गर्ने हो सर? ड्रग के भयो भने त्यसमा टी को भ्यालु निकाल्ने हैन। हजुर 7 नम्बर हेरौँ। ए च्वाइसको कुरा। हजुर हजुर दुईटैको छुट्टा छुट्टै सिभी निकाल्ने, सिभी हैन। हजुर हजुर सिभी जसको सानो त्यसलाई चाहिँ के रे चोइस गर्ने हो सर। बेस्ट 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 त्यही सजेस्ट गर्छु, त्यही राम्रो। ओके सर, भयो सर। अर्को एकचोटि 14 नम्बरको मिल्दै मिलेन। 14 के भयो नानी? यसमा त x1 बार x2 बार दिएको छ, n1 n2 दिएको छ, s1 s2 दिएको छ। यो सजिलै भयो नि, भएन? हेलो देखिरहेको तिमीहरूले? यस हस् सर। सर। n1 25 n2 कति छ? 25 नै राख्ने हैन सर? यो 25 x1 बार कति दिएको छ? 200 n2 को s2 बार कति दिएको छ? 250 s1 कति दिएको छ? 20 25 हैन? S1 20 sir. s2 25 कति दियो यो? 25 अब f0 भयो, कुनै डिफरेन्स छैन। f1 भयो, यो दुवैमा डिफरेन्स छ। अब t को भ्यालु के गर्ने? पहिले s के निकाल्ने? यसमा t निकाल्नलाई पहिले s1 निकाल्ने, s निकाल्ने। s स्क्वायर भनेको 1/n1 plus n2 minus 2 bracket n1 s1 square plus n2 s2 square। थाहा छ तिमीहरूलाई यो फर्मुला?
थाहा छ थाहा सर छ यस थाहा सर छ? थाहा छ सर थाहा छ अब एक्स स्क्वायर निकालिहाल्छौ तिमीहरूले त्यसपछि x1 बार माइनस x2 बार डिवाइडेड बाय x स्क्वायर ब्रैकेट 1 by n1 plus 1 by n2 ब्रैकेट क्लोज रूट यो निकाले अनि t क्यालकुलेटेड निकाल्ने 0.05 level of significance दिएको छ 48 degree of freedom क्यालकुलेसन गर्न आएन कति आयो आन्सर भन न सर त्यो 0.05 हुन्छ र 10% लेभल अफ सिग्निफिकेन्ट भनेर क्वेसनमा दिएको छ ए मलाई के थाहा क्वेसनमा 10% दिएको मैले त क्वेसनमा दिएको छैन भने त्यो हिसाबले भनेको सर 48 भनेपछि 40 हेर्ने हो 40 पछि कति छ 60 छ 40 को राख्ने 40 को 50 भइदियो भाइ 50 को राख्यो सर यो 48 TF मा हामीले अब यहाँ त दिएको छैन हैन 40 राख्ने हो सर 40 DF 40 राख्ने हो सर 48 त दिएकै छैन टेबलमा 40 राख्ने भनेको 50 मा 2 घटाइदिने सर मेरो त 30 सम्म मात्र छ त अनि इन्फिनिटी छ डाइरेक्ट यही त भनिरहेको छ त अघिदेखि बुक छ नि बुकमा हेर न बुकमै हेरे हो सर 30 सम्म मात्र छ क्या 40 सम्म पनि छैन बुकमा त 40 60 120 छ नि किन अनि पनि इन्फिनिटी छ त हाम्रो भएको बुकमा 30 सम्म मात्र बुकमा छैन छ यो बुकमा हेर त यो बुकमा छैन यसमा छ सर ड्रिमल्यान्डको छ कुनमा छैन फेरि छ यार खै सर अब मसँग भएको बुकमा त 30 सम्म मात्र छ त्यसपछि डाइरेक्ट इन्फिनिटी छ अब के हो अब अर्को बुकमा त्यो फोटो खिचेर शेयर गरिदिन्छ के तिमीलाई ठिक छ सर यो 29 को सेकेन्ड क्वेसनले के भने 29 को सेकेन्ड
के भन्छ भने यति whether to calculate the whether the significant evidence shows the value of special training. ट्रेनिङ को डिफरेंस टेस्ट गर्ने डिसिजन G is less than सर हेर्नु भयो अब यस्तो छ के भइरहेछ भने is there an evidence that the improvement was not properly designed. इम्प्रुभमेन्ट जुन छ बिफोर र आफ्टर को त्यो प्रोपरली डिजाइन छैन भनेको छ हैन के भयो भने एक्सप्रेसन नम्बर अफ 2.3 indicates that the improvement was not properly designed. इम्प्रुभमेन्ट छ कि छैन त्यो भन है त्यो अर्को के भन्यो इम्प्रुभमेन्ट छ कि छैन सर मेरो त टी को भ्यालु 0.1476 अनि टेबुलेटेड को 1.943 आयो जस्तो लाग्यो अब एक्सेप्टै हो क्या रे significance evidence क्याल्कुलेटेड कति आयो T tabulated क्याल्कुलेटेड 0.1476 1476 अनि T tabulated so degree of freedom n-1 हैन यसमा 7 डिग्री अफ फ्रीडम भयो ठिकै छ 1 1.943 6 degree of freedom मा 1.943 7 डिग्री अफ फ्रीडम हुन्छ नि अनि सर n 7 छ अनि 7 नै हुन्छ ए भाइ तिमीलाई चाहिँ सिंगल मिन टेस्टमा के हुन्छ n-1 हजुर डबल मिन टेस्टमा के हुन्छ n1 plus n2 minus 1 2 n1 plus n2 minus 2 यो पेयर टेस्टमा के हुन्छ के छ n-1 हो n-1 हो अनि 7 minus 1 6 भयो नि त सर आगरा अब्जर्भेसन छ नि हजुर हो 6 डिग्री अफ फ्रीडम 1.943 15943 हजुर X naught is accepted. X naught is accepted भयो हैन भयो सर भयो एकदम क्या है ये क्या है त्यो के भन्छ भने ट्रेनिङ इफेक्टिभ छ कि छैन 2 नम्बरमा भनेको छ यो 2 नम्बरमा is there an evidence that the experiment was not properly designed
एक्सपेरिमेन्ट अनि प्रपरली डिजाइन भएको छैन भन्ने कुरा एभिडेन्स छ कि छैन? के हो क्वेशनमा नि के भन्छ क्वेशनमा पढ्छु है स्योर सर। क्वेशनमा के भनेको छ भने स्कोर यति एन्ड यति tested and retested after the month but was not given special training. Training is effective or not effective भनेको छ के ट्रेनिङ इफेक्टिभ छ छैन भने भन 2 नम्बरमा त्यही हो डिसिजनै गर्न भएको अरु के पनि होइन है त सो यो 1 नम्बरकोमा चाहिँ अनि त्यो देयर test and whether there is significant evidence to show the value of special training त्यो भने चाहिँ के होला? त्यही त यसले हेर्दाखेरि ट्रेनिङ दिएर पहिला एउटा टेस्ट गर्यो x1 7 वटा अब्जर्भेसन हैन टु ग्रुप्स अफ क्याल्कुलेटिङ t and test whether sure अब यस्तो भयो यो हेर राम्ररी यो x1 बार के भयो त x1 भयो बिफोर को आफ्टर x2 भयो है यो 7 वटा जुन अब्जर्भेसन छ 7 वटा यसको डिफरेन्स यो डिफरेन्स यदि भयो भने ट्रेनिङ इफेक्टिभ भयो रिटेस्ट इफेक्टिभ भयो यसरी एक्सपेरिमेन्ट गरेको ट्रेनिङ दिएर रिटेस्ट गरेको ट्रेनिङको छ रिटेस्ट गरेको एभिडेन्स सिग्निफिकेन्ट छ कि छैन ट्रेनिङ त दियो र ट्रेनिङ दिएपछि के गर्यो त रिटेस्ट लियो रिटेस्ट के त सिग्निफिकेन्ट छ कि छैन ट्रेनिङको एभिडेन्स टेस्ट गर्दाखेरि देखियो कि देखेन त्यो भन भनेको छ के ट्रेनिङ को एभिडेन्स रिटेस्टमा देखियो कि देखेन त्यो डिसाइड गर भने अब इम्प्रुभ भयो भने एभिडेन्स देखियो इम्प्रुभ भएन भने एभिडेन्स देखिएन ट्रेनिङ इम्प्रुभ भयो भने एभिडेन्स देखियो सुनिरहेछौ सो त्यो भ्यालु हेर्दाखेरि त क्याल्कुलेटेड लेस छ भनेर चाहिँ ट्रेनिङ इफेक्टिभ त भयो नि हैन र भ्यालु लेस आयो भने त भयो एक्सपर्ट एक्सेप्ट भयो नि त डिफरेन्स भएन एक्सपर्ट एक्सेप्ट गर्यो भने डिफरेन्स भएन H1 accept कि H0 accept H0 accept H0 accept त्यही त H1 सुने मैले सर मलाई त्यो अगाडिको सर त्यो अगाडि त्यो फर्स्टमा लेख्छ नि त्यो H0 अनि H2 त्यो भन्ने त्यो कसरी लेख्छ त्यो के बेस्ड भएर लेख्छ मलाई त्यो नै आइडिया भएन बुझ्नु मैले भनेको जुन त्यो H0 इक्वल्स टु के अरे H2D इक्वल्स टु 0 त्यो कसरी लेख्छ त्यो के बेस्ड भएर लेख्छ कसरी त्यो नै थाहा भएन के यो त जे पनि पहिलो एभरेज र दोस्रो एभरेजमा कुनै फरक छैन पहिलो एभरेज र H1 मा पहिलो एभरेज र दोस्रो एभरेजमा फरक छ भनेर यस्तो भयो नि त जुनमा पनि यही हो त होइन यो यसले के भन्यो त दुईटाको एभरेजमा कुनै फरक छैन यसले के भन्यो भने दुईटा एभरेजमा फरक छ दुईटा एभरेजमा फरक भयो त अब यो डिफरेन्स केसमा ग्रेटर भयो हैन
केमा ग्रेटर सर S2 सुनेन। ट्रेनिङ अब दुईटा ट्रेनिङमा कुनै फरक छैन। यसको एभरेज पनि 19 आयो, यसको एभरेज 19.1 आयो भने खासै डिफरेन्स त भएन। तर यसको एभरेज 19 आयो, यसको यदि 25 आयो भने अब हामी के भन्छौँ, ट्रेनिङ एकदमै इफेक्टिभ भयो भन्छ भन्दैन भन त? त्यो त भन्छ सर। हो, एकदमै ट्रेनिङ दिँदा पनि यदि खासै इम्प्रुभ भएन भने डिफरेन्स छैन। अब इम्प्रुभै भयो भने त ट्रेनिङ इफेक्टिभ भयो। सर यो कुन क्वेसनको लागि ट्रेनिङ यो दुईवटा पेयर टेस्टको लागि चाहिँ हो सर? यो H0 H1 त्यो वाला हो, पेयर टेस्टको लागि। अनि सर अगाडिको त्यो दुईवटाहरूको लागि चाहिँ पेयर टेस्टमा के छ भने तिमीलाई यसै यही कुरालाई मैले सर यो स्ट्रक्चर फर्मेसन गर्नै आएन क्या सर। यो क्वेसन हेरेर बुझ्नुभयो मैले भनेको? एउटै कुरा हो। यो दुवै एउटै कुरा हो यार, अहिले लेखेको पनि एउटै कुरा हो। यो भनेको S1 बार इक्वल टु S2 बार हो, यो भनेको S1 बार इज लेस देन S2 बार हो। एउटै कुरा हो। यो बुझ पाया तिमीहरू? डिफरेन्स 0 आयो यसको मतलब के? डिफरेन्स 0 भएको भन्दा के पनि त्यहाँ सिग्निफिकेन्स डिफरेन्स छैन भने होइन। डिफरेन्स 0 भनेको दुईटाको एभरेजमा कुनै फरक छैन। एभरेजमा फरक छैन। डिफरेन्स 0 आयो भनेपछि ग्रेटर देन 0 आयो भने के भयो? ग्रेटर देन 0 आयो भने अल्टरनेटिभ हाइपोथेसिस के रे एक्सेप्ट भयो। ग्रेटर देन 0 आयो यसको मतलब के भने इम्प्रुभमेन्ट छ, ट्रेनिङको फेसिलिटिजको इम्प्रुभमेन्ट भयो, हो कि न? तिमीहरूले नबुझेको यहाँ यो बुझेन सर। मोडुलसको फर्ममा बुझ्नुपर्छ। तिमीहरूले मोडुलसको फर्ममा बुझ्नुपर्छ। खासमा मैले नबुझेको चाहिँ फर्स्टमा यो जुन हामीले यो H0 H2 यो भनेर फर्मेसन गर्यो नि, हो यो फर्मेसनै कसरी गर्छ भन्ने कुरा नै थाहा भएन क्या सर। बुझ्नुभयो मैले भने? X1 को भ्यालु, X2 को भ्यालु 50, 60, 70, 80 छ। यो 82, 85, यो 75, यो 48 छ। अब यसको डिफरेन्स के हुन्छ त? डिफरेन्स के हुन्छ? लेस देन 0 हुन्छ। किनभने यो इम्प्रुभमेन्ट छ है, इम्प्रुभमेन्ट छ यो। यसमा त डाइरेक्ट क्वेसन भएको नि, बिफोर ट्रेनिङ यसको मार्क थियो, आफ्टर ट्रेनिङ यसको मार्क आयो भने सर यो ट्रेनिङ इफेक्टिभ भएको छ, क्वेसन हेर्न बित्तिकै थाहा पाउँछ नि। सर अब 4 जनामा 3 जनामा इम्प्रुभमेन्ट छ, 1 जना मात्रै इम्प्रुभमेन्ट देखिएन भनेपछि त इम्प्रुभमेन्ट भयो। के भयो भने तिम्रो अफिसमा 10 जनाले जागिर गर्छ है, अनि तिमीले 1 महिनाको कम्प्युटर ट्रेनिङ चलायो, अनि 1 महिनाको कम्प्युटर ट्रेनिङ चलाउँदाखेरि जो 1 वर्ष पछि 6 महिना पछि रिटायर हुन्छ, त्यसमा त्यसलाई त इन्ट्रेस्टै हुँदैन, त्यसको चाहिँ क्वालिटी इम्प्रुभ हुँदैन। जसलाई 20-25 वर्ष जागिर गर्नु छ, 30 वर्ष जागिर गर्नु छ, उसको क्वालिटी के भन्छ? अब मैले कम्प्युटर ट्रेनिङ नलिकन म सर्भाइभ गर्न सक्दिनँ मार्केटमा, अफिसमा। अरूले इम्प्रुभ गर्छ,
त्यो जसको 6 महिना 1 वर्ष अघि छ त्यसको इम्प्रुभ हुन्छ त हुँदैन हुँदैन त्यो भनेको त एभरेजमा इम्प्रुभ छ कि छैन छ नि छ हो अब डिफरेन्स यसलाई यहाँ 5 भयो यो -15 भयो त्यसको -15 भयो यो -2 भयो डिफरेन्सको एभरेज डिफरेन्स के छ नेगेटिभ छ डिफरेन्स नेगेटिभ हुनु नै गुड हो नि त डिफरेन्स लेस देन 0 हुनु नै गुड हो राम्रो हो नि त इम्प्रुभ हो कि होइन हो सर हो अब तिमीले के भन्छौ भने डिफरेन्स यदि 0 छ भने यो के त ट्रेनिङ इफेक्टिभ भएन भयो त भएन अथवा x1 एभरेज र x2 एभरेजमा कुनै चेन्जेस छैन त इफेक्टिभ भयो त भएन ओके अब x1 भनेको डिफरेन्स यदि मोड लेस देन 0 भयो भने अनि इफेक्टिभ भयो डिफरेन्स नेगेटिभ आयो बाबु डिफरेन्स नेगेटिभ आयो नि आयो डिफरेन्स नेगेटिभ आयो भने इम्प्रुभमेन्ट कि नट इम्प्रुभमेन्ट इम्प्रुभमेन्ट यसैलाई के भन्छौँ x1 को एभरेज भन्दा x2 को एभरेज धेरै हुन्छ एउटै कुरा हो के भन त हो सर हजुर हो अब तिमीले यो लेखे पनि भयो यो लेखे पनि भयो एउटै कुरा हो अघिको लेखे पनि हुन्थ्यो यो कुनै ठाउँमा यो लेखे कुनै ठाउँमा यो लेख्छु किन यो र यो लेख्छौ भने जहाँ चाहिँ डी मात्रै दिएको छ या डी नै लेखिदिए पनि केही फरक परेन यहाँ x1 बार x2 बार दिएको x1 र x2 को भ्यालु दिएको छ त्यहाँ x1 x2 लेख्यो भने केही फरक पर्दैन क्लियर सर अब यसमा खासमा H1 चाहिँ हुनु पर्यो त्यो इम्प्रुभमेन्ट भएको हुनलाई हैन त x1 को हुनु पर्यो अनि सर अब यसमा भ्यालु चाहिँ भनेपछि क्याल्कुलेटेड भ्यालु भनेको चाहिँ जहिले पनि बढी आउने भयो उसको यो उसमा टेबुलेटेड भन्दा H1 एक्सेप्ट हुनलाई त हो सर डी चाहिँ पोजिटिभमा आएको भए x1 इज ग्रेटर देन x2 बार हुन्थ्यो को कहिले पनि हुँदैन हामी ट्रेनिङहरु के दिन्छौं इम्प्रुभमेन्टको लागि नै दिन्छौं हैन सर अनि एक्सेप्ट त हामीले H0 गर्ने हैन H0 एक्सेप्ट भयो भने बल्ल अनि इफेक्टिभ छ भनेर भन्ने हैन त होइन के त इफेक्टिभ हुनुको मतलब त H1 एक्सेप्ट हो के त्यो यो जिरोमा त नो सिग्निफिकेन्स डिफरेन्ट भनेकै छ नि डिफरेन्ट भएन भने त इफेक्टिभ हुँदै भएन नि डिफरेन्ट हुनु पर्यो नि इफेक्टिभ हुन त H1 एक्सेप्ट हुनु H1 एक्सेप्ट हुनु पर्यो नि त इफेक्टिभ हुनलाई इफेक्टिभ त डिफरेन्ट हुनु पर्यो अनि बल्ल इफेक्टिभ हुन्छ अब म तीनटा क्वेशन 30 31 32 गराउँछु है सर एक्चुअली 26 नम्बरको हेरौँ न सर र अनि गरौँला है सर के छ कति नम्बर 26 के छ 26 नम्बर क्वेशन सेम यस्तै हो सर सेम यस्तै हो ठ्याक्कै सेम एउटै हो इक्वल नम्बर अफ आइटम दिएको छ डिग्री अफ फ्रिडम 8 दिएको सेम क्वेशन हो नि हो सर 26 को भने मैले तपाईले कुन हेर्नु भयो 26 नै हो नि x1 x2 दिएको छ बिफोर र आफ्टर ठीक छ अनि त्यो त के भयो डिफरेन्स निकाल्ने x1 x2 को डिफरेन्स निकाले अघि 28 नम्बरमा डी निकालेर गरेको हैन त्यही सर यसमा मैले भन्नु खोजेको डिसिजन मात्र भन्नु खोजेको छ टी को भ्यालु मैले गरिसक्यो हैन टी को भ्यालु चाहिँ क्याल्कुलेटरको 1.363 आयो हैन अनि टेबुलेटेड चाहिँ अब 8 मा हेर्दाखेरि 1.860 भयो के टेबुलेटेड कति आयो क्याल्कुलेटेड 1.363 आयो सर इफेक्टिभ भएन ट्रेनिङ त हजुर ठीक छ
बुझ्नुभयो सर क्यालकुलेटेड 1.363 अनि टेबुलेटेड चाहिँ 1.86 भयो के H1 एक्सेप्ट गर्यो H नट एक्सेप्ट गर्यो सरी H नट एक्सेप्ट गर्यो H1 एक्सेप्ट भयो अनि H0 एक्सेप्ट भयो H0 एक्सेप्ट भयो होला नि H0 एक्सेप्ट भयो ट्रेनिङ इफेक्टिभ भएन डिसिजन चाहिँ There is no effective of training भन्ने लेख्यो भइहाल्यो होइन साइलजीले चाहिँ डिसिजन चाहिँ सोध्नु भएको जस्तै हाम्रो त्यो H1 एक्सेप्ट हुन्छ नि त यसमा चाहिँ भएन ट्रेनिङ इफेक्टिभ भएन ए यो अनि अगाडि चाहिँ हामीले खासमा H0 एक्सेप्ट भयो भने चाहिँ सिग्निफिकेन्स डिफरेन्स छ भनेर लेख्छ भनेर क्या डिसिजन जस्तै क्वेसनले के सोध्छ भन्ने कुरो हो के जस्तै 26 मा चाहिँ स्टेट वेदर द ट्रेनिङ वाज इफेक्टिभ अर नट भने नि त जस्तै H1 जस्तै H0 एक्सेप्ट भयो भने चाहिँ ट्रेनिङ इफेक्टिभ भएन अनि H0 चाहिँ रिजेक्ट भयो भने H1 चाहिँ एक्सेप्ट हो नि त H1 भएपछि चाहिँ अनि हाम्रो इफेक्टिभ भयो भनेको के तपाईले सोध्नु खोजेको चाहिँ त्यो हो के क्वेसन चाहिँ अहिलेदेखि घुमे छ के खास यो हामीले अनि यो H0 एक्सेप्ट हुँदाखेरि चाहिँ त्यो अगाडि अगाडिमा चाहिँ के H0 एक्सेप्ट हुँदाखेरि चाहिँ हाम्रो के अरे ट्रेनिङ इफेक्टिभ भएन ठिक जस्तै H0 भनेको के हो भन्दाखेरि नोल ऊ हो क्या हाम्रो नोल हाइपोथेसिस हो नोल हाइपोथेसिसले चाहिँ के भन्छ भन्दाखेरि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स भन्छ के सिग्निफिकेन्ट डिफरेन्स चाहिँ छैन भन्छ के अनि त्यो भएर चाहिँ त्यस्तो हो कि तपाईँ सोध्नु खोजेको चाहिँ अहिले के हो ट्रेनिङको केसमा चाहिँ H1 एक्सेप्ट हुनु पर्यो खासमा जस्तै जस्तै H0 चाहिँ रिजेक्ट भयो भनेपछि हाम्रो ट्रेनिङ चाहिँ इफेक्टिभ भयो भन्न खोजेको के जस्तै बिफोर र आफ्टरमा चाहिँ अनि अगाडिकोमा त खासमा हामीले त्यो के अर्कै गरेछ नि हैन र अर्कै होइन गर्न चाहिँ त्यही गरेको है हाम्रो त्यहाँ चाहिँ ट्रेनिङ बिफोर आफ्टर भन्ने छैन नि त अगाडिमा चाहिँ क्वेसन अनुसार भयो क्वेसन अनुसार भयो कि त्यो अगाडि उहाँ चाहिँ त्यो हाइपोथेसिस चाहिँ हुनुभयो क्या हाइपोथेसिसमा जस्तै त्यो मिनहरू दिएपछि त्यो हाइपोथेसिस गर्दाखेरि दुईटा डिफरेन्ट छ कि छैन भन्दा H0 हुँदाखेरि चाहिँ डिफरेन्ट छैन भन्न मिल्थ्यो यसमा चाहिँ अब H1 इफेक्टिभ हुन्छ कि ट्रेनिङको केस हो दुईटालाई कम्पेयर गर्दाखेरि चाहिँ H1 एक्सेप्टेड भयो भने राम्रो हो ठिक सबैमा H1 चाहिँ एक्सेप्ट हुनु पर्यो खासमा पिरियड वाला चाहिँ जस्तै दुईटालाई कम्पेयर गर्यो भने चाहिँ H1 एक्सेप्ट भयो भने चाहिँ अब इम्प्रुभमेन्ट हुन्छ इफेक्टिभ हुन्छ त्यही हो त्यो तपाईँ चारवटामा कन्फ्युज हुनुभयो क्या जस्तै दुईटा मात्रै लिनु न जस्तै हामी H0 लाई मात्रै लियौँ क्या जस्तै वी एक्सेप्टेड H0 भन्यो भने चाहिँ H0 एक्सेप्ट गर्नु भन्नुको मतलब H1 नन एक्सेप्टेड हो नि त H1 एक्सेप्ट गर्दैनौँ नि त हामीले भनेपछि H0 एक्सेप्ट भयो भने ट्रेनिङ इफेक्टिभ भएन H0 चाहिँ रिजेक्ट भयो भने H1 एक्सेप्टेड हो नि त H1 एक्सेप्टेड भनेको चाहिँ ट्रेनिङ इफेक्टिभ भयो फर्मुलेसन गर्दाखेरि लेख्दै त्यो उ लेख्नु न H0 इज टु अनि min1 इक्वल टु min2 लेखेर देयर इज नो इफेक्टिभ अफ ट्रेनिङ लेखिदिनु उसलाई नुल हाइपोथेसिसलाई अनि देयर इज इफेक्टिभ ट्रेनिङ भनेर H1 लाई लेख्यो भने सजिलो हुन्छ कि पछि डिसिजन गर्नलाई हेर्दाखेरि त्यो जति अब H0 इज टु min1 इक्वल टु min2 मात्र लेख्यो भने त पछि अप्ठ्यारो हुन्छ नि त त्यसले गर्दा त्यो भाग थ्योरी पनि लेखिदिँदा राम्रो हुन्छ यहाँ आएर है तिमीहरू कोरिलेसन रिग्रेसन च्याप्टर पढेको हैन तिमीहरूले हेलो
हजुर सर सुनिरहेको छु सर। कोरिलेसन रिग्रेसन 30 नम्बर क्वेशन हेर कोरिलेसन रिग्रेसन पढेको हैन पढ्या हो सर। अब हेर बाबु एउटा x1 भ्यारिएबल एउटा x2 भ्यारिएबल यसको कोरिलेसनलाई के भन्छौ त यहाँ भ्यालुहरु हुन्छ r12 भन्छौ r पनि भन्छौ है यसको फर्मुला n समेसन xy minus समेसन x समेसन y by n times of summation x square minus summation x को whole square को root again n times of summation y square minus summation y square को root पढेको हो नि तिमीहरुले? यस सर, सही सर। अब x र y दिएको छ अथवा x1 y x2 दिएको छ भने r निकाल्न सक्छौ है। r निकाल्न आउँछ नि? आउँछ सर। अब हेर यो कोरिलेसन टेस्टमा के हुन्छ भने यहाँ r दिएको छ 0.6 क्वेशन नम्बर 30 हेर r दिएको छ 0.6 ठीक छ? ठीक छ सर, ठीक छ। अनि हेर n दिएको छ 20 दिएको छ? दिएको छ सर 20 पेयर अफ अब्जर्भेशन्स। कोरिलेसन कति दिएको छ? कोरिलेसन 0.6 ए हैन 0.9 छ सर यहाँ त। के हो? हजुरले 0.6 लेख्नु भएको छ। 0.9 छ सर। n कति छ? n 20 नै छ सर। अब भ्यालु निकाल त्यो कति भयो त अब? सर यो t को फर्मुला हो सर यो? ओ t को फर्मुला यो कोरिलेसन टेस्ट गर्नलाई। सर y0 इक्वल टु x1 अनि के लेख्नु a - d * 2 हो सर? के हो त्यो? के बाबु? त्यो y0 इक्वल अनि x1 a माइनस के लेख्नु भएको छ त्यो? x1 and x2 हो। ए एन्ड हो त्यो? कोरिलेटेड। अनकोरिलेटेड। सर यो t को के गर्नु भयो सर इन्टु √20 - 2 के गर्नु भयो त्यो? सर त्यो एक सर भनिदिनु फर्मुला बुझ्दै बुझिएन। r बाइ यो त अलि यो यसरी लेखेको t को फर्मुला हुन्छ r बाइ 1 - r स्क्वायर को रूट बाइ रूट कति हुन्छ त n - 2 को रूट हुन्छ यो है। यो माथि गएको के बुझेनौ? त्यो माथि नलगे पनि हुने हो सर हैन? ओ r बाइ 1 - r स्क्वायर बाइ रूट n - 2 को रूट यसरी गरे पनि हुन्छ। अब त्यसले केही फरक पार्दैन नि तिम्रो क्याल्कुलेसन निकाले एउटै भ्यालु आउने हो नि। हजुर सर। तल पनि रुटमा हाल्नु पर्यो नि त सर त्यसो भए त। यो पनि रुटमा हो। हो त्यो पनि रुटमा हाल्नु पर्यो नि त सर। ल 20 - 2 पनि तलै रुटमा हाल्दिन्छु अनि तिमीहरुलाई सजिलो हुन्छ। के भने हैन? हो सर। अब 0.9 इन्टु 18 को रुट माथि म लेख्छु 0.1 - 0.9 को स्क्वायर को रुट एउटै कुरा हो के होला? कति आयो भ्यालु? भ्यालु कति छ? एकैछिन सर। 8.74 आयो सर। 8.74 अब लेभल अफ सिग्निफिकेन्स कति हुन्छ त? लेभल अफ सिग्निफिकेन्स त्यसले 1% ए के हो? 1% लेभल अफ सिग्निफिकेन्स भनेको छ बुकमा। यो 1% लेभल अफ सिग्निफिकेन्ट हो है। अनि डिग्री अफ फ्रिडम कति? n - 2 कोरिलेसन हो, पेयर अफ अब्जर्भेसन हो, त्यसैले n - 2 n - 2
अनि कति भयो त्यसको टेबलको भ्यालु कति हेर त 18 DF 0.01 2.878 2.878 नै हजुर के भयो अब रिजेक्ट भयो एचओ H1 के भयो H1 accept भयो X1 and X2 are not correlated नो कोरिलेसन त केमा छ देयर इज नो कोरिलेसन केमा छ नो त कोरिलेसन भयो H1 H1 यसै भएर कोरिलेसन भयो कोरिलेसन भयो सरले त आर नट कोरिलेटेड भनिरहेछ त फेरि H1 आर कोरिलेटेड भन्नु होला नि H1 माथि छ त H1 आर यहाँ कोरिलेटेड 0 मा अन छ तलमा कोरिलेटेड ए छ ए ए ए अब हेर तिमीहरुले 31 र 32 मा हेर क्वेशन हेर्यो 31 र 32 यस सर बाबु आर को भ्यालु दिएको छैन अब कसरी हुन्छ S1 S2 दिएको छ कसरी हुन्छ त्यो अब फर्मुला लगाएर झिक्ने सर थ्यांक यू फर्मुला लगाएर झिकिहाल्छु है एकदम सर 32 मा पनि S1 S2 दिएको छ आर निकालिहाल्छु ए मज्जाले सर अनि n दिएको छ अब 31 गर्छु है 31 मा के गर्ने 31 मा के गर्ने 31 मा के गर्ने S1 S2 बाट R निकाल्ने R आयो सपोज 0.665 आयो अनि n कति छ त 3 3 6 6 छ अरु केही गर्नु पर्दैन अनि यो खाली फर्मुला केही चेन्ज गर्नु पर्दैन खाली R निकाल्न तिमीहरुले आउँछ अरु मलाई केही टेन्सनै भएन नि डिग्री अफ फ्रिडम दिएको छ डिग्री अफ फ्रिडम दियो दिया छैन सर 6 minus 2 गरिदिनु पर्यो नि अब यो के गर्ने 0.665 1 minus 0.665 को स्क्वायर into 6 minus 2 को रुट गरिदिने त्यसको पनि रुट गरिदिने यो भ्यालु आइहाल्छ यो हेर्ने 3.45 आउँछ अनि यहाँ लेभल अफ सिग्निफिकेन्स दिएन यहाँ के गर्दिने 0.05 गर्दिने यहाँ 4 डिग्री अफ फ्रिडम गर्दिने पुरानो मोबाइल कहाँ छ अन गर्नु पर्यो फोन गर्नु भइसक्यो हेलो हेलो सर यो भ्यालु आउँछ कति 2.776 कति आयो 2.776 4 डिग्री अफ फ्रिडममा 5% मा हेर न हेरेको सर 2.776 छ हैन र 776 अनि के भयो त अब यो पनि यो पनि त्यो ऐको जस्तै हो सर H1 accepted H1 accepted अब 31 मा जाने 31 31 नै त हो सर यो 32 गर्नु पर्छ पर्दैन सर हामी गर्छौं सर हेर न यहाँ के छ यहाँ
यहाँ 10 आउँछ 32 गर्दाखेरि यहाँ 10 आउँछ एकदम सर x1 x2 दिएको छ r निकालिहाल्छौ निकाल्न सक्दैनौ सकिन्छ सर r आफै निकाल्ने है सर फेरि आर निकाल्ने भनिदिनु न एकचोटि ल r निकाल्न यहाँ ठुलो लेखिदिन्छु n समेसन f1 गरेर f1 f2 गरेर अब अहिले आएर r को फर्मुला पढ्दैछ यत्रो पढाइसक्यो कोरिलेसन यत्रो कोरिलेसन पढाइसक्यो अब अहिले r को फर्मुला सम्झिने कति कोरिलेसन पढायो तिमीहरूलाई अब अहिलेसम्म r को फर्मुला भयो त ओके सर थाहा छैन यो फर्मुला थाहा छ सर अब तिमीहरूले मलाई 32 अहिले गरेर देखाउने क्विक ओके अहिले सर राइट अहिले ओके सर वाइ नट सर होस् त जवाब भन्नेतिर आयो नि त डिसिजन के भयो डिसिजन एचओ रिजेक्ट भयो सर अनि के हुने भयो त कोरिलेटेड कि नट कोरिलेटेड कोरिलेटेड के हो कोरिलेटेड क्लियर यस सर एकदम क्लियर सर ठीक छ ठिकै छ सर किन अब सानो स्वरले बोल्छौ त बुझेनौ क्या गडबड छ क्या एकदम बुझियो सर एकदम अब तिमीहरूलाई म एउटा सानो कुरा सिकाउँछु है 197 पेजमा जाने एक्जाम्पल 10 हेर है 97 मा हजुर सर त्यहाँ हाइपोथेसिस हेर है हुन्छ सर तिमीहरूलाई म बुझाउँछु राम्ररी H1 मा के लेख्यो त ट्रेनिङ वाज नोट बेनिफिटेड H1 मा H1 एक्सेप्ट भयो भने के हुन्छ ट्रेनिङ के हुन्छ बेनिफिटेड हुन्छ हैन हुँदैन नि H1 एक्सेप्ट भयो H नोट एक्सेप्ट भयो भने H0 एक्सेप्ट भयो भने H0 एक्सेप्ट भयो भने के हुन्छ ट्रेनिङ इज नट बेनिफिटेड नट बेनिफिशियल नट इफेक्टेड जब H1 एक्सेप्ट भयो भने H1 एक्सेप्ट भयो भने ट्रेनिङ के हुन्छ बेनिफिट छ ट्रेनिङको बेनिफिशियल हुन्छ तिमीहरूले के बुझ्यो त अघि क्याल्कुलेटेड थोरै आयो भने बेनिफिटेड हुन्छ त क्याल्कुलेटेड थोरै आयो भने हुँदैन हुँदैन सर तिमीहरूले त्यसैमा डिस्कसन गरेको होइन मलाई हो सर मैले के भन्छु भने यदि H नट एक्सेप्ट गर्यो भने ट्रेनिङ इम्प्रुभमेन्ट ट्रेनिङ क्लास कोचिङ क्लास इम्प्रुभमेन्ट भएन इफेक्टिभ भएन H नट एक्सेप्ट गर्यो भने बेनिफिटेड भएन इफेक्टिभ भएन र H1 एक्सेप्ट भयो भने के हुन्छ H1 एक्सेप्ट भयो भने बेनिफिशियल हुन्छ इफेक्टिभ हुन्छ अब H1 एक्सेप्ट हुनलाई के हुनु पर्यो क्याल्कुलेटेड भ्यालु एकदम धेरै आउनु पर्छ सर धेरै आउनु परेन अरे सर सही पारामा तिमीहरूलाई झ्यार केमा छ केमा क्लियर छैन ल भन त अहिले सब गजब छ सर तिमीहरूलाई म अझै तिमीहरूलाई अघिदेखि मैले भनेको छु हाइपोथेसिस सेटिङमा तिमीहरूलाई र डिसिजनमा अप्ठ्यारो भयो क्याल्कुलेसनमा अप्ठ्यारो कसैलाई छैन छ त छैन नि छैन सर अनि अब सेटिङमा पनि अप्ठ्यारो छैन छ त आन्सर दुई चारवटा त्यहाँ रङ दिएको छ मैले हेरिसकेँ त्यही भएर तिमीहरूलाई सिकाउँदैछु मैले बुझिरहेको तिमीहरूको कुरा त्यहाँ आन्सर रङ के छ त्यो लिएर तिमीहरूले अघिदेखि मसँग हाइपोथेसिसको सेटिङमा डिस्कस गरेको हो कि होइन त्यस्तो त होइन सर
तिमीहरूले कन्सेप्ट लिने हो आन्सर हेरेर मसँग क्वेसन गर्ने होइन नि तिमीहरू कन्सेप्ट लिने हो बाबु मैले बुझिसकेको कुरा यति बुझ्दिनँ तिमीहरूको कन्सेप्ट लिने हो यदि क्यालकुलेट पेयर टेस्टको कुरा गर्दैछु पेयर टेस्टको क्यालकुलेटेड थोरै आयो भने इम्प्रुभमेन्ट भएन इफेक्टिभ भएन इफेक्टिभ हुनलाई क्यालकुलेटेड धेरै आउनुपर्छ क्लियर क्लियर सर अब क्वेसन गर यो च्याप्टर बुझ्यो त टिचर्स तिमीहरूले आनन्दले सर जियो सर बढी तिमीहरूलाई सोध्छ त्यही कि x1 बार माइनस x2 बार वाला पढाए नि अहिले डिवाइडेड बाई रूट ओभर s स्क्वायर ब्रैकेट 1 by n1 plus 1 by n2 पढाए नि त अहिले हो सर एउटा त्यो अर्को चाहिँ पेयर टेस्ट यही दुईटा यो टेस्टमा इम्पोर्टेन्ट छ यो आर वाला र पहिलो s बार माइनस म्यू वाला त्यति इम्पोर्टेन्ट छैन क्लियर भेरी क्लियर सर तिमीहरूले डबल स्याम्पल टेस्ट र पेयर टेस्ट तिमीहरूले बिर्सिनु भएन मिस्टेक गर्नु भएन है स्योर सर अब के बुझेन र अब तिमीहरूसँग म 5 मिनेट छु है अरु कसैलाई केही छ सर यो अब 32 यो सर यो नम्बरको टी टेस्टको जुन चाहिँ तपाईले पढाउनु ए चुप लाग्यो त्यो होला 32 नम्बरको भरकाले के भन्दै सर 32 नम्बरको आर को भ्यालु मिलेन के कोरिलेसनै आएन बेजोडमा गर न बेजोड आर पनि निकाल्न जानेन भने त मेरो विद्यार्थीहरु त खतम पारे त मैले फर्मुलै लेख्नु नआउने लेख्दिए त्यो पनि आएन भने झ्याझ्यार भयो कहीं मिल्दैन त तिमीलाई आरै निकाल्न आउँदैन यत्रो कोरिलेसन लेख्दै हैन गरेको फर्म लान्छ मल्टिपल कोरिलेसन अनि पार्शियल कोरिलेसन सिम्पल रिलेसन मल्टिपल रिलेसन पढिसकेको स्टुडेन्ट मल्टिपल डिटर्मिनेसन पढेको स्टुडेन्टले हैन सर अब मलाई चाहिँ आर निकाल्न आएन भनेपछि त r12 निकाल्न आएन भने r13 निकाल्न आएन r23 निकाल्न आएन त्यस्तो पनि हुन्छ यो शिव शिव फेरि ट्राई गर निकाल्न सक्छौ तिमीले आर ए ल यसको म त्यसो भए मैले बुझिसकेँ कति कति आयो आर निकाल n कति छ 10 हजुर सर समेसन xy कति समेसन x1 x2 सर 1454 1454 1454 minus 282 into 62 282 into 62 upon root 10 into 10034 minus 282 को स्क्वायर 282 हैन यस सर सरलाई सब कन्ठै छ क्या हो 10 माइनस अनि समेसन x2 को स्क्वायर कति आयो x2 को स्क्वायर 434 माइनस 62 को स्क्वायर ल हो सर ल यो गरेर आयो माइनस 0.9 कति आयो 916 0.93 सर अब त्यो हेर है तिमीहरुको सम गर्न अप्ठ्यारो भयो क्याल्कुलेटरै चलाउन आएन यति आयो नानी तिम्रो यति आएको हो हेर त हो सर अनि अब क्याल्कुलेटर क्या म साइन्टिफिक क्याल्कुलेटर लेके चोटी निकालिदिइहाल्छ नि यसपछि स्टेपै लेख्नु पर्दैन डाइरेक्ट आन्सरै आउँछ साइन्टिफिकबाट आउँछ नानी यति नै आउँछ है
अब तिमीहरूले काय स्क्वायर टेस्ट एफ टेस्ट पढ्छौ है त ठिक छ बुझिया छौ नि बुझेको छ सर भइहाल्छ नि तिमीहरू गरिहाल्छौ गर्छौ ओके बाई बाई Bye, sir. Have a good day. sir. Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.